नमस्कार म हुँ तपाईँहरूकै रमाइलो मान्छे दुर्गा बान्तवा भाइ। मेरो घर चाहिँ खोटाङ जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 3 है त। आउँदै गरेको नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा जति पनि छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ आमा बुबा दिदीबहिनीहरूको सुख समृद्धिको कामना गर्न चाहन्छु र यस ओसियन म्युजिक प्राली युट्युब अफिसियल युट्युब च्यानलमा जति पनि रहनुहुने दर्शकहरूलाई पनि फेरि एकचोटि 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र ज जसले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर साथ दिनुहुन पनि तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु। एउटा कलाकार र एउटा युट्युबरको लागि तपाईँहरूको एक सेयरले धेरै नै उत्साह र जोस मिल्नेछ। यो कुरा तपाईँहरूले बुझ्नु नै भएको छ भन्ने कुरा मैले पनि महसुस गरेको छु। यति भन्दै म अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत। थ्याङ्क यू सो मच हाम्रो दुर्गा सरलाई। स्पेसल भन्नुपर्दा अब आइरहने नयाँ वर्षको तपाईँहरूलाई एकदम ह्याप्पी न्यु इयर। अनि अर्को कुरा के हो भन्दाखेरि ओसियन म्युजिक च्यानललाई अब तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ, जति हेर्नुहुन्छ, अझै सपोर्ट गरिदिनु होला, अझै हेरिदिनु होला। यदि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नसके पनि हेरेर साथ दिनु होला, कमेन्ट गरिदिनु होला। र स्पेसल थ्याङ्क यू सो मच जो जसले लाइक कमेन्ट सेयर गरेको छ। र अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि एउटा कलाकारको लागि सबभन्दा ठुलो कुरा भन्दा एउटा कमेन्ट हुन्छ, त्यो कमेन्ट चाहिँ तपाईँहरूले गरिदिनु होला। किनभने कलाकारको लागि सबैभन्दा प्लस पोइन्ट भनेकै तपाईँहरूले हेरिदिनुपर्छ होइन। तपाईँहरूले हेरेन भने कलाकारको केही भ्यालु छैन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि ओसियन म्युजिक च्यानल एउटा यस्तो च्यानल हो, अबको केही महिना या केही महिनै पछि चाहिँ अब हाम्रो यो च्यानलमा एउटा कम्पिटिसन आउनेछन्, जुन तपाईँहरूले सिर्फ घरमा बसेर एउटा कमेन्ट मात्र गर्नुपर्ने हुनेछ होइन। त्यसमा चाहिँ हामीले विभिन्न प्रश्नहरू सोध्नेछन् तपाईँहरूलाई। अब प्रश्न चाहिँ कस्तो भन्दाखेरि अब कुन हिरोले कतिवटा अब फिल्म खेल्यो होइन, अब राइस हमालको पहिलो फिल्म कुन हो, यस्तो यस्तै प्रकारको फनी टाइपको इन्टरटेनमेन्ट टाइपको प्रश्नहरू तपाईँलाई सोध्नेछ। तपाईँले राम्रो जवाब दिनु हो र राम्रो घरमै बसेर प्राइजहरू जित्न सक्नेछन्। अबको केही महिनापछि चाहिँ हामी तपाईँको साथमा रहनेछौँ। त्यसैले तपाईँहरूले यो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यसरी डान्सको प्रस्तुति पनि हुनेछ त्यो च्यानलमा। तपाईँहरू पुरा रेडी हुनु होला किनकि हामी आउँदैछौँ तपाईँहरूको साथमा र पैसा हुनेछन् तपाईँहरूको हातमा।